लामो समयदेखि कोरोना महामारीबाट ग्रसित विश्व समुदाय व्यग्रताका साथ खोपको तीव्र प्रतीक्षामा छ। दुई दिन अगाडि 90% भन्दा बढीलाई बचाउन सकिने दाबी सहित कोरोना विरुद्धको खोप निर्माण गरेको अमेरिकन र जर्मन कम्पनीले दाबी गरेका छन्। हालसम्म विश्वमा 11 कम्पनीका कोरोना विरुद्धका खोप परीक्षणको अन्तिम चरणमा रहे पनि फाइजरको खोप नै सबैभन्दा प्रभावकारी देखिएको छ। तर उक्त खोपको भण्डारण -70 डिग्री सेन्टिग्रेड तापक्रममा गर्नुपर्ने कम्पनीले जनाएको छ, जुन अल्ट्रा कोल्ड चेन सिस्टम हो। यो खालको कोल्ड चेन सिस्टम नेपालमा छैन, त्यसकारण यो खोप पास भयो भने पनि नेपालमा ल्याउन नसकिने स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। र आजको दिनमा अमेरिका नेपालमा ल्याएर भ्याक्सिन लगाउँछु भन्ने त कल्पना नगर, किन -70 डिग्री सेन्टिग्रेडको भ्याक्सिन तपाईँको चाहिँ त्यो बन्ने ठाउँदेखि नेपालसम्म आउनलाई 70 डिग्रीको माइनस चाहिँ तयारी, एउटा आइसिए पछाडि हामीले चाहिँ तपाईँको स्टोरेज गर्ने अवस्था तयारीको, त्यसपछि गएर चाहिँ त्यहाँ स्टोरेज गरे पछाडि लगाउने ठाउँसम्म जाने कुरा गर्दा धेरै तयारी गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा कम्पनीले धेरै जसो के गर्छन् भने बनिसकेको भ्याक्सिनहरू चाहिँलाई सर्टेन कम्पनीलाई अथोराइज गर्ने होइन त्यो चलन हुन्छ, र त्यसअनुसार त्यसको चाहिँ डकुमेन्टको आधारमा होइन साइन्टिफिक हिसाबले उनीहरूले चाहिँ तयार गर्छ र बेच्छ। त्यसो त भारतमा समेत -70 डिग्री सेन्टिग्रेड तापक्रममा खोप भण्डारण गर्ने व्यवस्था छैन, त्यसकारण फाइजरको यो खोप पास भए पनि धेरै देशमा उपलब्ध नहुन सक्छ। नेपालमा अहिलेसम्म खोप भण्डारण -4 देखि 20 डिग्री सेन्टिग्रेड तापक्रममा गर्न सक्ने कोल्ड चेनको व्यवस्था छ। अहिलेसम्म हाम्रो भ्याक्सिनेसनको चाहिँ प्रोग्राम अन्तर्गत अब धेरै जसो चाहिँ भ्याक्सिनहरू चाहिँ -4 देखि -20 सम्म अहिले रहने गरेका हुनाले धेरै भ्याक्सिनहरूले चाहिँ तपाईँको त्यो खालको मेन्टेनेन्सको व्यवस्था गरेको छ नेपालले पनि होइन, त्यो पहिलेदेखिकै जस्तै हामीले चाहिँ टाइफाइड भ्याक्सिन लगाउँछौँ अथवा चाहिँ पोलियोको भ्याक्सिन लगाउँछौँ होइन अथवा मेनिङोकोकल भ्याक्सिन जुन लगाइरहेको छ नि, ती भ्याक्सिनको अवस्थामा चाहिँ अहिले -20 भन्दा बढी जान नपर्ने हुनाले हाम्रो चाहिँ तपाईँको अवस्था त्यो छ। र -70का लगाउनु पर्यो, -50का लगाउनु पर्यो भने हामी थुप्रै तयारी गर्नुपर्ने हुन्छ। विश्वका 11 कोरोना विरुद्धका खोपहरू परीक्षणको अन्तिम चरणमा रहिरहँदा नेपाल सरकार मन्त्री परिषदले कोरोना विरुद्धको खोप G2G खरिद गर्ने र खोप खरिदका लागि अर्थ, स्वास्थ्य र परराष्ट्र मन्त्रालयका सचिव रहेको 3 सदस्यीय समिति गठन गरिसकेको छ। कोल्ड चेन मेन्टेनेन्स गर्ने कुरा, प्राइस कति लिने कुरा, कुन कम्पनीसँग किन्ने कुरा, अनि आइसिए विषय त्यसको लजिस्टिक व्यवस्थापन कसरी गर्ने, मान्छेलाई कसरी ट्रेन गर्ने भन्ने कुराहरूको प्रपोजल तयार हुँदैछ। नेपालले पनि त्यो काम गरिरहेको छ, प्रपोजल तयार गरेर लगभग 50-60 अरबको पैसा त चाहिन्छ भनेर एउटा प्रपोजल चाहिँ भइसकेको छ। यहाँले सुन्नुभएको छ सचिव स्तरीय 3 मन्त्रालयका सचिवजीहरू, हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय र त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ गएर परराष्ट्र मन्त्रालय सचिवको चाहिँ एउटा कमिटी बनेर सरकारले भनिसकेको छ, उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। नेपालमा केही अन्तर्राष्ट्रिय कम्पनीले खोप परीक्षण ट्रायल गर्न अनुमति समेत मागिरहेका छन्। खोपको मानिसमा हुने परीक्षणका लागि अनुमति दिने तयारी पनि स्वास्थ्य मन्त्रालयले गरेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।